हेलो फ्रेंड्स, वेलकम टू शेयरगुरु। तपाईहरुको लागि आज हामीले नेप्सेको अपडेट लिएर आइसकेका छौं। आज वैशाख 25 गते के भयो हामीले त्यो कुरा हेर्न गइरहेका छौं। अहिले चाहिँ नेप्से इन्डेक्समा चाहिँ आज सानो एमाउन्टको गेन देखिएको छ, जुन रहेको छ 17.95 रुपीस अनि पर्सेन्टेज टर्ममा रहेको छ 0.80%। आज 136 वटा स्टकको गेन देखिन्छ, 52 स्टकको लुज देखिन्छ अनि 5 वटा स्टकहरु चाहिँ अनचेन्जडहरु छन्। आजको टप गेनर्स 5 टप गेनर्स रहेका छन् झाल्पा, जिएचएल, मेन, ऊर्जा, एसआईएफसी, जहाँ चाहिँ झाल्पाले गेन गरेको छ 10%, जिएचएल ले गेन गरेको छ 8.82%, मेनले गेन गरेको छ 8.66%, ऊर्जाले गेन गरेको छ 7.58%, एसआईएफसी ले गेन गरेको छ 7.08%। अनि आज लुजर्सहरु चाहिँ कुन रहेको छन् त्यो पनि हेर्न गइरहेका छौं। यूएसएलबी ले लुज गरेको छ 4.92%, एनआईसीएसएफ ले लुज गरेको छ 4.06%, एएलआईसीएल ले लुज गरेको छ 3.54%, रुरुले लुज गरेको छ 3.12%, जीबीएलबीएस ले लुज गरेको छ 2.57%। अब चाहिँ हामीले यहाँ टप गेनर्स इन्डिसेसहरु कुन रहेको छ त्यो अनि लुजर्सहरु कुन रहेको छ त्यो हेर्न गइरहेका छौं। आज लुज गर्नेमा चाहिँ हामीले एउटा बैंकिङ इन्डेक्सलाई मात्र देख्न सकिन्छ। माइक्रो फाइनान्स इन्डेक्सको त्यस्तो सारो लुज छैन, जुन रहेको छ 0.03 पोइन्ट मात्रै, अनि त्यो चाहिँ पर्सेन्टेज टर्ममा 0.0 नै देखाइरहेको छ यहाँ चाहिँ। अब आज गेन गर्ने स्टकहरु रहेको इन्डेक्सहरु रहेका छन् फाइनान्स इन्डेक्सले चाहिँ मेजोरिटी अफ गेन गरेको छ, जुन रहेको छ 3.35%। त्यसपछि रहेको छ डेभलपमेन्ट बैंक, जुनले गेन गरेको छ 2.84%। होटल एन्ड टुरिज्मले चाहिँ 2.50% गेन गरेको छ। हाइड्रो पावर इन्डेक्सले चाहिँ 2.71% गेन गरेको छ। इन्भेस्टमेन्ट इन्डेक्सले चाहिँ 2.05% गेन गरेको छ अनि अदर्स इन्डेक्सले चाहिँ 2.11% गेन गरेको छ। यति हेरेपछि अब हामी टेक्निकल एनालाइसिस तिर नै बढ्छौं। आज हामीले जुन क्यान्डल देख्न सक्छौं त्यसलाई हामीले ह्यामर भन्न सकिन्छ। यो आज पनि नेप्सेले बिहानसम्म चाहिँ फलै देखाइरहेको थियो, पछिको यो लास्ट आवरमा आएर चाहिँ राम्रो गेन गरेको छ, जुन कारणले चाहिँ अलिकति बढेर ह्यामरको फर्मेसन लिन सफल भएको छ। आजको भोल्युम चाहिँ जम्मा रहेको छ 1.326 भोल्युम, जुन भनेको एभरेज भोल्युम भन्को आसपासै रहेको छ। अनि अब हामीले चाहिँ बाइङनेस देखाउन हुन्छ कि हुँदैन भन्ने मेजर क्वेशन चाहिँ सबैको दिमागमा आइरहेको होला आजै नि। हामीले भने अनुसारले नै पहिल्यैबाट यो नेप्से चाहिँ एउटा रेजिस्टेन्स लाइनमा चलिरहेको छ। म त्यो रेजिस्टेन्स लाइन लोड गर्छु। यो माथिको रेड रेजिस्टेन्स लाइनमा रन गरिरहेको थियो नेप्से चाहिँ, त्यो चाहिँ अझै पनि ब्रेक भएको छैन। अनि मैले तपाईलाई एउटा सपोर्ट लाइन चाहिँ यो पहिल्यैबाट खिचेर देखाइरहेको थिएँ। यो पहिलाको चेन्ज इन पोलारिटीको सपोर्ट लाइन रहेको छ, त्यसमा गएर एउटा सपोर्ट लिएको हो कि जस्तो चाहिँ देखिएको छ है। त्यो रेन्जमा गएर एउटा राम्रो सपोर्ट लिएर माथि बाउन्स ब्याक गरेर गएपछि देखिएको छ। त्यही पनि अझै हामी चाहिँ एकदम बुलिश भ्यू राख्न चाहिँ मार्केटमा मिल्दैन, बुझ्नु नि। अझै पनि त्यस्तो एकदम एक्सट्रिम बुलिश भ्यू राख्न मिल्ने कन्डिसन नेप्सेमा आइसकेको छैन। अब हामीले यो ह्यामरै ट्रेड गर्छौं भने पनि यसको लोमा स्टप लस राखेर माथि हाई ब्रेक भएपछि सानो एमाउन्टको चाहिँ इन्ट्री लिन मिल्यो। ठुलो एमाउन्टको पोजिसन चाहिँ हजुरले बिल्ड नगर्ने हाम्रो एउटा सजेसन रहेको छ। ठुलो एमाउन्टको पोजिसन बिल्ड गर्दाखेरि बाइ चान्स फेरि पछि एक्जिट गर्नु पर्यो भने चाहिँ गाह्रो हुनेछ। अनि अर्को यसको नेगेटिभ पोइन्ट के छ भन्दाखेरि अस्ति भक्कसीको जुन सपोर्ट पोइन्ट रहेको छ अहिले अब त्यसले चाहिँ रेजिस्टेन्सको काम गर्नेछ। यहाँ नजिकै रेजिस्टेन्स बन्न सफल भएको छ। अनि अर्को कुरा, अब यो ठाउँमा चाहिँ पहिलाको सपोर्ट थियो जुन, त्यसले चाहिँ रेजिस्टेन्सको काम गर्ने प्रोबेबिलिटी चाहिँ एकदम हाई हुन्छ। त्यो कारणले तपाईले बल्क एमाउन्टको ट्रेड चाहिँ नगर्नु होला भन्ने हाम्रो सजेसन छ। अब
नेप्सेमा चाहिँ एउटा राम्रो अझै नि राम्रो एउटा ग्रिन क्यान्डलको फर्मेसन हुन्छ र माथिको यो रेड लाइन ब्रेक हुन्छ भने मात्र हामी एउटा राम्रो बुलिस सेन्टिमेन्ट लिएर अगाडि बढ्न सक्छौँ। अझै पनि त्यस्तो एकदमै मेजोरिटी अफ बाई भनेर सिग्नल चाहिँ आएको छैन। त्यो कारणले हामीले नेप्सेमा चाहिँ बाई गर्ने सोच चाहिँ अझै पनि बनाउनु हुँदैन। म तपाईँलाई केही इन्डिकेटरको बारेमा देखाउन गइरहेको छु। अब एउटा रहेको छ बोलिन्जर ब्यान्ड। बोलिन्जर ब्यान्डमा अझै पनि ट्याग गरिरहेको छ। बोलिन्जर ब्यान्डमा अझै पनि ट्याग गर्नु भनेको चाहिँ मार्केटमा भोलाटिलिटी अझै पनि बढी नै छ। मार्केटको डाउन भोलाटिलिटी अझै बढी छ है। अप माथि भएको चाहिँ राम्रो हो, तर डाउन भोलाटिलिटी अझै नै बढी छ। अझै पनि त्यो ब्यान्डलाई ट्याग गर्न छोडिसकेको छैन। ग्रिन क्यान्डल बन्दा बन्दै पनि आज ब्यान्ड चाहिँ ट्यागै भइसकेको छ। त्यो कारणले हाई भोलाटिलिटी छ। अहिले चाहिँ डाउन ट्रेन्डै जाने सम्भावना हाई रहेको छ। तर यो सपोर्टले काम गर्छ भने चाहिँ हामीले यसलाई इग्नोर गर्न मिल्दैन। यसलाई इग्नोर गर्न नमिल्ने कारणले चाहिँ पछि यसमा इन्ट्री हुन्छ भने हाम्रो यो माथिको रेड लाइन छ नि, देख्नुहोस् है, यो माथि यहाँबाट बनाएको रेड लाइन, यो चाहिँ रेसिस्टेन्स लाइन रहेको छ। यो रेसिस्टेन्स लाइन ब्रेक भएपछि बल्ल हामी यसमा इन्ट्री गर्न सक्छौँ। अहिले चाहिँ हामीले यसमा इन्ट्री गर्ने सम्भावना हामीले बोलिन्जर ब्यान्ड हेरेर पनि देख्दैनौँ, जुन चाहिँ भोलाटिलिटी इन्डिकेटर हो। अब हामीले चाहिँ स्ट्रेन्थ इन्डिकेटर हेर्न गइरहेका छौँ, जुन रहेको छ डिएमआई, डाइरेक्सनल मुभिङ एभरेज, अनि जुनमा एउटा ब्ल्याक लाइन छ त्यसलाई एडिएक्स भनिन्छ। एडिएक्स माथि राइज गरेको देख्न सकिन्छ, जुन चाहिँ अनि रेडले चाहिँ माथि पिक लिइरहेको छ। यो भनेको पनि बेरिस सेन्टिमेन्ट नै हो। अब 20 हुने ब्ल्याक लाइन अनि यो रेड लाइन पनि माथि हुन्छ भने चाहिँ अझै नि बेरिसनेस मार्केटमा छ भनेर चाहिँ डिएमआईले पनि देखाइरहेको छ। त्यही भएर अझै हामीले यसमा एउटा ह्युज एमाउन्टको बाई गर्नको लागि एउटा राम्रो सेटिस्फ्याक्सन पाउँदैनौँ, अनि भोल्युम पनि त्यस्तो राम्रो छैन। अनि आजको मेजर क्यान्डलस्टिक भनेको ह्यामर छ। यो ह्यामरमा चाहिँ एक्सट्रिम भोल्युम चाहिँ एकदम कम्पलसरी कुरा हो। ह्यामरमा हाई भोल्युम छैन भने चाहिँ हामीले यसमा चाहिँ ट्रेड लिन मिल्दैन। यो कुरा चाहिँ एकदम बुझ्नुपर्ने कुरा छ हजुरहरूले। ह्यामरमा हाई भोल्युम छैन भने त्यो ह्यामरको पावर त्यस्तो राम्रो हुँदैन। मेजर फर्स्टमा बुझ्नुपर्ने कुरा भनेको ह्यामरमा हामीले एउटा राम्रो भोल्युम देख्यौँ भने बल्ल यसमा चाहिँ नडराइकन ट्रेड गर्न सकिन्छ। अझै पनि मार्केटमा त्यो कन्डिसन आइसकेको छैन। त्यो कारणले म तपाईँहरूलाई चाहिँ बाई गर्ने सजेसन चाहिँ दिँदैन अझै पनि नेप्सेमा। तपाईँहरू अहिले बाई नगर्नु होला, तपाईँले अझै पनि हेर्नुपर्ने कन्डिसन आइसकेको छ। अब मार्केटले कस्तो रेस्पोन्स गर्छ, अब चुनाव पनि सकिन लागिसकेको छ। अब चुनाव सकेपछि त्यहाँ अब अरू कन्डिसनहरू हेरेर कस्तो मार्केटको सेन्टिमेन्ट छ अनि मास सेन्टिमेन्ट कस्तो छ सबै कुरा बुझ्नुपर्छ। आजको गेन एकदम माइनर गेन हो है, तपाईँले फेरि यसलाई ठुलो गेन नसोच्नु होला। आज एकदम माइनर गेन हो, यो कन्टिन्युसन नै हुनसक्छ, डाउनफलको अझै कन्टिन्युसन हुन सक्छ। त्यही भएर अझै पनि तपाईँले एउटा बुलिस भ्यू नराख्नु अनि बुलिसबाट भ्यूबाट हेरेर किन्ने काम चाहिँ गर्दै नगर्नु। धन्यवाद। तपाईँहरूलाई हाम्रो भिडियो चाहिँ मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु। अनि एउटा कुरा चाहिँ मैले तपाईँलाई के भन्न बिर्सेछु भन्दा, हामीले चाहिँ फ्राइडे टेक्निकल टक भन्ने कन्सेप्ट ल्याइसकेका छौँ। यसमा चाहिँ हामीले फ्राइडे एकदम चाहिने कन्सेप्टहरू, फर इक्जाम्पल अब एभरेजिङको रह्यो, स्टप लसहरूको बारेमा लयो, अनि क्यान्डलस्टिकहरू मेजर क्यान्डलस्टिक के हुन्, त्यस्तो सानो भिडियो बनाएर फ्राइडे हजुरहरूलाई दिने सोच बनाएका छौँ। हजुरहरूलाई त्यो भिडियो हेरेर केही ज्ञान होला भनेर हामीले यो कन्सेप्ट ल्याइरहेका छौँ। हामीले चाहिँ अस्ति भक्कसी फ्राइडे चाहिँ एउटा एभरेजिङको बारेमा भिडियो बनाएका छौँ। हामीले एभरेजिङको बारेमा धेरै नै सुनेका छौँ नि, त्यो कारणले चाहिँ मैले हजुरहरूको लागि एउटा एभरेजिङको भिडियो बनाएको छु। त्यो एभरेजिङको भिडियो चाहिँ म माथि आई बटनमा हालिदिन्छु। त्यो आई बटनमा क्लिक गरेर तपाईँ एभरेजिङको भिडियो अनि एभरेजिङको बारेमा बुझ्न सक्नुहुन्छ। ल, मैले यो कुरा चाहिँ बिर्सेको थिएँ, पहिले धन्यवाद भनिसकेँ, अब फेरि पनि धन्यवाद। तपाईँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ। तपाईँले हाम्रो एनालाइसिसबाट केही न केही त बुझ्नुभयो नै होला। अनि यसै गरी म यस भिडियोबाट पनि यहीँ बिदा माग्न चाहन्छु। धन्यवाद।